उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका 20वटा एफएम रेडियो स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा शिव अधिकारीको उपन्यास आखेट सुन्दैछौं। रत्न पुस्तक भण्डारले बजारमा ल्याएको यो उपन्यास 2053 सालमा प्रकाशित भएको हो। गएको श्रृंखलामा निम्मीले बम्बईको कोठीमा देह व्यापार नगर्न ठूलो संघर्ष गरी उसको साहसलाई धेरैले सहयोग पनि गरे र पछि निम्मीको सान्चेनसँग विवाह भयो। एकाएक निम्मीको जिन्दगी सम्पन्न भयो। उसले एउटी छोरी पनि जन्माई। यसैबीच उसले साधा र सरल देखेको सान्चेन स्मगलिङमा लागिसकेको निम्मीले थाहा पाउँछे। निम्मीलाई सान्चेनसँगको सहचार्य मन पर्न छोड्छ र यसैबीच एक दिन सान्चेन प्रहरीबाट गिरफ्तार हुन्छ। अब आखेटको 6औं श्रृंखलाको वाचन सुनौ अच्युत घिमिरेको आवाजमा। पढूं तारे मैं पैया, पढूं तारे मैं पैया, पढूं तारे मैं पैया, मोहे छेडो ना। तत्पश्चात निम्मी लामा आत्मसम्मानको खोजीमा निर्धक्क र एकाग्र भइलागेकी छ। आत्मसुरक्षाको खोजीमा उसले सम्पूर्ण जाल जम्बाल धन्दा कार्यहरूबाट नाता छुटाएकी छ। अनेक धाक धम्की खाएकी छ तापनि उदारता साथ इमानको पक्षमा लाग्नाले सज्जनहरूबाट साक्ष्य पाएकी छ। हिम्मतशाली नारी, कार्यकारण कतै त्रुटि छैन। उसले अधिकारका सबै किल्लाहरूमा आफ्नो पहुँच बनाएकी छ। एक दिन जब केही भिक्षुणी युवतीहरूले आएर उसित भने, तपाईले सान्चेनको यो काम गरिदिनुहोस् रे, कुनै पनि मूल्यमा उहाँले तपाईबाट यो अन्तिम अपेक्षाको आग्रह गर्नुभएको छ। निम्मीले त्यो पत्र पढेर गम्भीर मुद्रामा जवाफ दिए, हुन्छ, यदि म पनि डुबे भने यसै कारण मेरो जहाज रित्तो हुनेछ र मेरी छोरीको पनि मै झैं अभिगत नहोस्। यो साँचो तिम्रो जिम्मामा छ। काम गर्ने केटी घरमा हुन्छे, म नफर्केसम्म घरको सुरक्षा होस्। त्यही एउटी भिक्षुणीलाई साँचो सुम्पेर अनि निम्मी लामाको तेस्रो चरण जिन्दगी सुरु भएको हुन्छ। साथमा दुईटी भिक्षुणी, ब्रिफकेसको एक पार्सल र अरू केही रहस्यमय नासोहरू सम्हालेर ऊ बाटो लागेकी हुन्छे। यो बाटोको अन्तिम टुङ्गो पश्चिम नेपाल र नेपाल भारत सीमानाको कुनै पनि अवैध इलाका हुन सक्छ। नयाँ मुलुक बर्दियाको एउटा आदिवासी झोपडीमा बास लिएकी निम्मी लामा नयाँ भेषमा हुन्छे। मौजावाल कोही राणाजीको हुलियामा, जसले त्यहाँ खेतीपाती गर्ने बहानामा सान्चेनको एउटा ठूलो सुराकलाई लखनऊ पास गरिदिने वचन पूरा गर्नेछ। अन्तिम जिम्मा सान्चेनको अनि ऊ उसको दायित्वबाट सान्चेनदेखि सर्वदा मुक्त हुनेछ। कुनै पाप बोध बस्ने छैन अनि मनमा अनि निष्फिक्री नयाँ जीवन सुरु हुनेछ। दुईटी भिक्षुणी मध्ये एकलाई नेपालगञ्ज एयरपोर्टमा छाडेर एउटी साथ गएकीलाई उसले गाउँमा भेष बदलन लगाएर रानी साहेबकी सुसारी बनाएकी छ र आफू रानी साहेब बनेकी छ। कमैया, बधैया, मानिस किनबेच मोलतोलमा लगाएर दलालहरूलाई त्यहाँ ठालु पल्टिएकी ऊ सीआईडी र डाका दलसँग पिण्ड छुटाउन आफू एक्लै बेबाटो भागेकी छ। डाकाहरूले पछ्याएका छन्, उसलाई थाहा छ ज्यान जोखिममा छ, यो पनि थाहा छ र यो काम सही स्थान र समयमा फत्ते हुन सकेन भने उसको जिन्दगी नैतिक रूपले र भौतिक रूपले पनि समाप्त हुन्छ। आदि अन्त्य सबै थाहा छ, तर के गर्ने? पुलिस पनि यो फन्दामा छ जसमा जसको संलग्नता छ प्रचारमा ल्याइनु घातक हुन्छ। उम्कन दिउँ जनसामान्यले सुराक लिइसकेको छ। तद्विषयक सामान बोर्डर पार भइसकेपछि केही मान्छेलाई समातेर कारबाही गरेको नाटक गर्नु उसको हितमा हुने हुनाले मात्रै निम्मीबाट निगरानी हटाएको हो उसले, नत्र भने ठूलो रहस्यको पर्दाफास हुने हुन्छ। यसै सिलसिलामा विपद परिस्थितिमा भेटिएको पहिलो र अन्तिम पनि पुरुष थियो चक्रवीर। नयाँ मुलुक बाँके बर्दियाको बोर्डरमा नेपाल भारत सीमा गुप्ती मार्ग भएर अज्ञात पार्सल पार गराई कहाँ जाउँ के गरौँ भइरहेको ऐन परिस्थितिमा त्यस्तै अन्य मनस्कतामा भेटिएको अनाडी युवक चक्रवीर उसका लागि अनाडी किन थियो भने उमेरले पनि ऊ कान्छै देखिन्थ्यो। व्यक्तित्व, पहिरन र परावर्तन पृष्ठ अङ्गढङ्गले पनि शिक्षित समाज संस्कारको मानिस भनी उसलाई ठम्म्याउन सकिन्न थियो। जिउडाललाई या भनौं आङ्गिक उत्कर्षलाई मात्रै पत्याएर निम्मीले प्रथमतः चक्रवीरलाई पट्याएकी हो। तर जब उसले भन्दा धेरै साहस र चतुर्याई पनि देखायो र गुण्डा दललाई एक हाकमा भगायो, चक्रवीर मानिस अर्कै धातुको रहेछ भन्ने विश्वास निम्मीलाई पक्का भएको हो। त्यसपछिको अमुक दृष्टान्त चक्रवीरलाई न निम्मीको पृष्ठ इतिहास थाहा छ, न त निम्मीले चक्रवीरकै परावर्ती जिन्दगीलाई उदिनेर हेर्ने जिज्ञासा देखाएकी छ।
एकैचोटि जब भिक्षुणीले एकान्तमा लगेर यो बताएकी थिए कि बुढालाई 12 वर्षको जेल सजाय भयो, निम्मीलाई आफू अनुकूल पृथ्वी पल्टा खाएको अनुभव भएको थियो। उसको खोजी, त्यसपछि हराएको उसको आदिम प्रेमी जस्तै बलिष्ठ र निष्कपट पुरुष मानिस र उसमाथिको निर्भरताको खोजी थियो। 12 वर्षपछि सान्छेन 62 वर्षको हुनेछ। यत्रो अन्तराल जुनीको, यस्तो भरभराउँदो जुनी वृथा भावुकतामा कसैले डुबाउँछ? यति नै पनि बरा उसको बढी नै जिन्दगी शोषण भइसकेको थियो। मानिसले आफ्नो हिसाब त्यस्तै एक्लो र दुविधाग्रस्त अवस्थामा लगाउने गर्छ। निम्मीले आत्मनिर्णय गर्ने ठिक बेला भएको थियो। त्यस साँझ जब निम्मी लामाले आत्मसमर्पण गरेर आफ्नो जिन्दगीको सर्वथा अपूर्ण धोको पूरा गरेकी थिए, तीत मर्ने गरी माया आत्मसात गरेकी थिए र चक्रवीरले पनि उसको सम्पूर्णतालाई परिपूर्ति गर्नुको सँगसँगै नामै समेत उसको पुनर्जीवन दिएको थियो, नीलिमा भनेर। नीलिमा नयाँ जिन्दगीको शुभ मुहूर्त। प्रातः प्रहर उठेर उसले चक्रवीरलाई झकझकाई। आँखा खोलेर चक्रवीरले आफूलाई सम्झियो, यो के अपार, कहाँ गएर किनारा लाग्यो यो जिन्दगी। तिमी ढुक्क त छौ? तिमी सामु म थाहा छु। तिमी मलाई नामले बोलाऊ। तब नीलिमा, नीलिमा, स्याबास। उसो भए सुन, मेरो मालिक तिम्रो पनि। म नाम बताऊ, महाजन। महाजन भनेको यहाँ सेठ होइन, ठूलो मानिस महापुरुष भनेको हो। तिमीलाई म महापुरुष बनाउँछु। उठ महाजन, ऊर्ध्वगति, जागृति चरण स्पर्श गर। सधैँ बैंसको व्यायाम वासनाको वैभव मात्र रहँदैन जिन्दगीमा। नारीले पुरुषलाई पूर्ण पुरुष बनाउन सक्छ, तर पूर्ण मानिस चाहिँ ऊ आफै हुनुपर्छ। तिमी मलाई माया गर, कृपा नगर। यसअघि अरू म आफै बन्छु। स्याबास मेरो महाजन, तिमी मेरो माया आत्मसात गर र सम्पूर्ण मलाई साक्षात वर्णन गर। जा जा रे अपनी मंदिरवा, जा जा रे अपनी मंदिरवा, जा जा रे अपनी। सीबी चेतनर सिंह महाजन अब भव्य ब्रिटिश सुट टाई र तदनुरूप व्यक्तिगत समाजसज्जाका साथ बंगलाको बाहिरी बरण्डामा उपस्थित छ। 4 वर्षीय छोरी नाजिमका साथ प्रवेश गरेकी नीलिमाले त्यही उसको स्वागत गर्छे। स्वागत यसर्थ कि बडो नाटकीय हिसाबले नयाँ जिन्दगी उनीहरूको अप्रत्याशित नव उत्सव जसरी प्रस्तुत भइरहेको छ। समग्र पूर्व अस्तित्वका पद वा पद चिन्हहरूलाई कुशाग्रतापूर्वक मिटाएर पनि नीलिमाले पुत्री नाजिमको परिचय भने आफूमै समाहित गरेकी छ। अब आफू कस्तो लागेको छु त सोध्ने अभिलाषामा व्यग्र चेतनर सिंहको सामुन्ने नयाँ सन्दर्भ नाजिम उपस्थित भएकी छ। नयाँ नवेली झैँ ठाठेकी नीलिमा त्यसो त छोरीका साथ अरू तेजस्विनी देखिएकी छ। मंदिरवा सुन पावे मोरी सासन नदिया जा। बधाई। कस्तो लाग्यो त मेरो रोजाई? प्रश्न गर्नमा नीलिमा पहिरी भई। भन, तिमी नै भन, के म यो व्यक्तित्वमा सुहाएको छु? मेरो यो कल्पना स्थित पति रूपको सज्जाले वास्तवमा साकार व्यक्तित्व पाएको छ र जसले मलाई आनन्दको अतिरिक्त उत्कर्षमा पुर्याएको छ। यो सुट मैले मेरो स्वप्न महाजनकै लागि भनेर विश्वासको प्रागारमा राखेकी थिएँ। सुनसान घर छाडेर जानु अघि सन्ध्या बेलामा र फर्कँदा आज सुप्रभात। सो सपनामा यथार्थमा परिणत भएको छ। ऊ हेर तिम्रो बाबा। यसरी नीलिमाले छोरीलाई बाबुको परिचय दिन खोजी। छोरी अकमकिएर आमासितै लिप्सिएपछि उसले आफ्नो पूर्व पतिबारेको यो संक्षिप्त बयान दिए। यो सन्तान मलाई सान्छेनको नासो स्वरूप प्राप्त भएको हो। यद्यपि सान्छेनसित अब नीलिमा र नाजिमको पनि नाता टुटिसकेको छ। आफ्नो सफाइमा उसले आत्मनिर्णयलाई यसरी प्रकट गरी, स्त्री पुरुषको नाता दैहिक सम्बन्ध रहँदासम्म मात्रै अटुट रहने हो। सान्छेनसँग मेरो समभाव वा साख्य, मेरो व्यवस्था उसको हकमा संरक्षित रहँदासम्म मात्रै मलाई थियो। ऊ जेलमुक्त भएर फर्कँदाखेरि 60 पार गरिसकेको, आसपास पुगिसकेको उसको स्थिति तब आफै संरक्षकत्वको खोजीमा पुगेको हुनेछ। निम्सरो मानिसको नातावरण अशक्त अजिङ्गरको आहार सरह अकिञ्चन हुन्छ। म पर्खौँ अझै, मेरो उसलाई जिन्दगी त्यो शोषणको पराकाष्ठा हुनेछ। अलिक क्षण रोकिएर गम्भीर शून्यलाई पुनः उसले नै भङ्ग गरी, त्यसैले तिमीले मेरो विश्वासको यो मेघालाई अतर्क्य शून्यबाट वर्णन गर्नुपर्छ। शून्यमा कुनै पनि वस्तु तर्कका लागि उपस्थित हुँदैन। जस्तो कि मानिस पूर्व योनिमा के थियो, अविचारणीय प्रसङ्ग हो। म शून्यमा छु, त्यसैले समर्पणमा छु। तसर्थ मेरो जिन्दगीको यो अतुल महागाथा तिम्रो लागि एउटा निदाङ्ग समीवृक्षका समीप ललित बेत्रलता सरह स्वेच्छाया आलिङ्गन निम्ति अनुप्रेरित अतएव आतुर छ। भावातिरेकबाट अनुप्राणित चेतनर सिंहले मात्रै यस स्थितिमा के उत्तर दियोस्? यसबाहेक अस्तु, म बाचा गर्छु। म यस आदरार्थका लागि सर्वथा अनुरक्त रहौँ सङ्कल्प गर्छु। सीबी चेतनर सिंह सङ्कल्प गर्छ। उनीहरू साथ बसेर बिहानको खाजा खान्छन्। सीबी, नीलिमा र नाजिम। सीबी नाजिमलाई आफू नजिक पार्छ। काम गर्ने केटीलाई डाकेर नीलिमा परिवारको फोटो खिच्न हराउँछे। हातको क्यामेरा उसलाई दिए खिच्ने विधि सिकाउँछे। त्यसपछि उनीहरू तल बाहिर आउँछन्। सुन्दर महलको द्वार अघिल्तिर बगैँचामा छोरीलाई केटीका साथ स्कुल पठाएर कार ग्यारेजतिर बढ्छन्।
त्यसपछि निलिमा दम्पति सामान्य बौद्ध गुम्बामा जान्छन्। प्रार्थना सभा अर्थात् त्यो लामा पाठ भइराखेको ठाउँ हुन्छ। कार्पेट कारखानामा जान्छन् जहाँ बुनाइ कटाइ भइराखेको हुन्छ। योजना प्रगति कार्य सम्वर्धन सोधपुछ गर्छन् र बाहिर आउँदै गर्दा त्यहाँ उनै बौद्ध भिक्षुणीहरू भेटिन्छन् निलिमासँग, जसको खोजीमा ऊ थिए। उनीहरू मार्फत उसको सान्छेनलाई केही महत्त्वपूर्ण सन्देश पुर्याउनु थियो। लिएर एकान्तमा गई मैले त्यो काम पूरा गरिदिएको छु उसको, र उसको ऋणभार चुक्ता गरिदिएको छु। मलाई अब सदाकालका लागि ऊ आफ्नो स्मृतिबाट मिटाइदियोस्, जेलबाट छुटेर ऊ गेरुवा लगाओस् र कतै बौद्ध गुम्बामा गई तान्त्रिक जुनी काटोस्। त्यस निम्ति यो गेरु वस्त्र मेरो उसलाई उपहार पुर्याइदियो। ब्यागबाट झिकेर तत्क्षण निलिमा एउटा पार्सल उनीहरूलाई थमाउँछे। जाउँ, उनीहरू बाटो लाग्छन्। त्यसपछि उनीहरू शेष यात्रा आफ्नो भावी कार्यक्रम तय गर्छन्। पुल्चोक सानेपा स्थित आफ्नो घरमा जान्छन्। त्यहाँ बसिराखेका विदेशीहरूलाई महिनाभरमा सो आवास खाली गरिदिने सूचना दिएर सोझै जिल्ला कार्यालय दिल्ली बजार पुग्छन्। त्यहाँ उनीहरूलाई आफ्नो विवाह रजिस्ट्रेसन गराउनु छ। सीबी नरसिंह महाजन, निलिमा महाजन, विधिवत श्री तथा श्रीमती त्यहीँबाट उनीहरू लगभग 3 साताको छुट्टीमा देशाटन निम्ति निक्लन्छन्। पहिलो प्रवास उनीहरूको गोर्खानगरमा हुन्छ। शाहराजाहरूको पुर्ख्यौली राज्य गोर्खामा बाबा गोरखनाथको साक्ष्यमा उनीहरू एकअर्कालाई माला पहिराएर बरबधु वरण गर्छन्, सुन्दर सुकोमल सुयस प्रण गर्छन् र पहिलो मधुरात्रि विधिसम्मत ऐतिहासिक गोर्खानगरमा सुशयन स्थिति विराम गर्छन्। गोर्खा आधुनिक नेपाली इतिहासको रोमाञ्चक प्रारम्भ वा प्रत्युत्कर्ष स्थल हो। नगरको पृष्ठभूमिले उसको पुरातन राजनीय कर्म र संकल्प शक्तिको पुनरावृत्ति गराउँछ। सत्ता महत्वाकांक्षा र विजयी मनोकामनाहरूले उठेर कन्दराहरूबाट विस्तृत राज्यभोग विस्मयक चढाइ गरेको चरण स्मरण गराउँछ। सीबी महाजन यहीँबाट ऊ एक अपूर्व लोकसज्जा महान सफलताको आकांक्षा बुन्छ। मानिसले छोडेर जाने छाप पृथ्वीमा कीर्ति छाया हो। यो यात्रा उसको आफ्नो हैसियतको मौलिक संरचना निम्ति आकाशको समायोजन हो। अतः अब ऊ स्वयं उसको साहसको सगरमाथा हो। तिमीले यो मेरो निपट काया परिवर्तन के गरिदेऊ हठात प्रिय? भन, यो कुन अचिन्त्य सम्भ्रान्तको शिखर सगरमा विराजमान गराइदियो र कुन उपकृतिले म तिम्रो यो अभिभारलाई चुक्ता गरौँ? निष्काम तिम्रो यो भावना भव्य प्रत्युत्कर्षलाई के र कस्तो सलाम टक्र्याउँ? भावुकताको तरल परिवेशमा सीबी चेतनर सिंहले निलिमालाई पटक पटक यो प्रश्न गर्यो। निलिमाले पनि मौन सम्मत हाँसेर उसलाई केवल स्पर्शले अनुगृहित गरिराखी। पार्श्वमा ठूलो कोठा भुइँ छ, बोली बुझाको मैलो। सामुन्ने नजिकै बरपिपलको चौतारो छ। प्रशासनिक कार्यालयहरू छन्। झुम्म रुखहरूले ढाकेको नगर, घर आवासहरू छन् र छन्। फराक टोडीखेललाई मध्य बक्षमा राखेर माथि शिखर चट्टानमा विराजमान गोरखनाथ, गोरखकालीका संरक्षकत्वमा स्थापित परापूर्व महाराजको दरबार देवल। प्रातः सूर्यको त्यो नवोदय बेला। दोस्रो दिन बिहान उनीहरू त्यहाँबाट फर्केर पोखरा गए। पोखरासम्म निलिमा स्वयं मोटर हाँकेकी थिए र साथमा थियो श्रीमान सीबी महाजन। मोटर पोखरामै छाडेर त्यसपछि उनीहरू मनाङ, मुस्ताङ लगायतका पहाडी सौन्दर्य सूचित समुचित हिमालय दर्शनका लागि हिँडे। दाङ, सल्यान हुँदै सुदूरपश्चिमसम्मका अनेक ख्यातनामा पर्यटकीय स्थलहरूको भ्रमण पश्चात चौथो साता उनीहरू तराई कञ्चनपुर पारी भएर बल्ल काठमाडौँ फर्किए। पश्चिम नेपालको विकट ग्रामीण जनजीवनलाई के भन्ने? उनीहरूको यात्रा अनुभव अलि कष्टप्रद थियो र मर्मभेदक पनि। भोग थियो, अज्ञान थियो र थियो जहाँ तहीँ शोषण, अत्याचार, अर्थात् जहाँसुकै कोही न कोही ठालु ठूला साना फटाहरू भइ नै हाल्थे र निम्सरा अदना जनहरूलाई जुताउने लदाउने प्रथा चलि नै रहन्थ्यो। कञ्चनपुरको एउटा गाउँमा बास बसेको घर, त्यहाँको बदुवा कमैया प्रथाबारे रोमाञ्चकारी घटना अवगत भयो। लोग्नेले स्वास्नीलाई साहुकार कहाँ बेच्ने ल्याएको दृश्य, मोलतोलको पशुवत चरित्र साक्षात् भयो। निलिमा कहलिएर त्यहाँबाट राति नै हठात त्यो गाउँ छाडेर जाउँ भन्न लागि। महाजन अचम्मित थियो। अन्यत्र त्यति डरो दृष्टिकोण राख्ने र कुनै पनि समस्यासित नभाग्ने नारी यहाँ किन यस्तो काँथर देखेकी छ? यत्तिकी त्यहाँ लोग्नेले स्वास्नीको मोलमलाइमा पैसाको भाउ ठूलो राखेर कचडा गरेको थियो। दारू पिएर लाठी मुग्रीको नौबत खडा गरेको। निलिमा तसर्थ यस्तो बिच्की कि त्यहाँ अर्को तमासा भइदियो। जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी।
काठमाडौँ फर्केर उनीहरू अब पुल्चोकको आफ्नै महलमा बस्न थाले। त्यहाँ अतिक शान्ति र सुविधा थियो। बौद्धमा भन्दा चियो चर्चो गरून्, गाउँले या टोलले को हुन् सबैका लागि अनावृत नाकनक्सै नयाँ थियो। छोरीलाई सेन्ट मेरिज स्कुलमा होस्टेलमा राखिदिएका छन्। आवासमा उसको कम माया छवि देख्न सकिन्छ। काम गर्ने केटी एकजना बाहेक बस आफूहरू 2 छन्। घरमा अब एक अनौठो किसिमको मुख मनोगतता छ। कार्पेट इन्डस्ट्री बाहेक चिया बगान, जुट मिलको पनि व्यवस्थापन आफैले हेर्नुपर्छ। अरू 1-2 उत्पादक कम्पनीहरूमा पनि हात हाल्ने उसको इरादा छ। रक्सी, चुरोट आदि छिट्टै कमाई हुने उद्योगहरूमा। पोखरामा होटलको उन्नति देखेर काठमाडौँमा पनि खोल्ने इच्छा जागेको छ उसको। तर निलीमा सम्पूर्ण बन्द व्यवसायमा आफ्नो एक रत्ती पनि उपस्थिति नाम निशाना देखाउने पक्षमा छैन। मेरो कतै पनि संलग्नता रहने छैन। श्रीमानको गौरव बढाउने भन्दा अतिरिक्त कुनै पनि काम धन्दामा हस्तक्षेप हुने छैन। यसो भनेर उसले आफ्नो नाउँको सम्पूर्ण अंशियारीलाई महाजनको जिम्मा नामसारी गरिदिएकी छ। यथार्थमा ऊ आफूलाई सम्पूर्णतामा छु भनी ठान्छे। अब मलाई कसैले परास्त वा पराधीन गर्न सक्दैन। ऊ बरोबर भन्ने गर्छे। मानिसमा पनि चराको जस्तै चाह हुनुपर्छ, जति बेला पनि उड्न सक्ने। म तिमीलाई आफ्नै जहाजमा लिएर संसारको निजी भ्रमणमा जाने इरादा राख्छु। हाम्रो धन सम्पत्तिको भोग चलन हामी छौन्जेल न अस्तित्वमा हुन्छ। शेषपछिको कीर्ति वा कमाई कालान्तरमा हाम्रो त्यही स्वप्न वा सुवासनाले साथ दिन्छ। शिवी चेतनर सिंहको विचारमा निलीमा अब बिस्तारै भाव तरङ्गकी वस्तु हुँदैछ, जो सुस्ताउने किनाराको खोजीमा तन्द्राको सहारा डुल्दैछ। यही आकांक्षा धेरै बढेर गएपछि एक दिन राज्य सत्ताको अधिकार, साम्राज्य भोग विस्तार वा अन्तरिक्ष दिग्विजयको विचार उब्जन थाल्छ। शक्ति आकांक्षाको कुनै सीमा छैन। चाहना जति जिते उति बढ्छ। छोड यी सब, मलाई यहीँ र यति नै आकाश पर्याप्त छ। निलीमा अधिक उत्साहमा छैन, किनकि उसमा अन्यथा जादुई भ्रम छैन। कहाँ हुन्छ, तिमी हेरिराख न मात्रै। विश्व वैभवको कहीँ त्यो किनारा नहोस्। मानिसले पृथ्वीमा नअटेर आफ्नो महत्वाकांक्षा अन्तरिक्षमा अधिकार जमाएको हो। आकाशमा, ब्रह्माण्डमा जीवेच्छालाई मात्रै बास छ, कामनाहरूलाई भोग वा इच्छा सुखहरूलाई। शिवी अचेल ट्रिम गरेर नवाबी हिसाबले दारी पाल्छ। कलर म्याच गर्ने गरी गहन व्यक्तित्वशाली सुट टाई लगाउँछ र फेरि फेरिकन कारमा हिँड्छ। कमिसन बिजनेस उसलाई खुब पोसाएको छ। ऊ अब घरमा ट्युसन राखेर व्यापार विनिमय र भाषा व्यवहार सिक्न थालेको छ। ऊ बडो ओजस्वी रवाफमा हुन्छ। पाइप पिएर बस्छ। घरमा, अफिसमा कदाचित कहीँ फुर्सद लिएर गिल्टिएर बस्दैन। सानातिना मानिस वा सानातिना कुरा भावुक भएर अतीत व्यतीत कतै कुनै पनि खोज र तर्कमा अल्झिँदैन। सफलताको द्रुत गति ठिक छ भए दुरुस्त कामको सिद्धान्तमा उछल्छ। ऊ अर्थात् उसको घडी समयानुकूल निकै छोटो छ र त्यसैले असल यस आर्जनको होडमा लगातार ऊ उचाइमा छ। नयाँ योजना, नयाँ ज्ञान, नयाँ नयाँ अवधारणाहरूमा सोच खेलाउँछ, सम्पर्क बनाउँछ, तर्क वितर्क गर्छ। कति कम्पनीमा उसको शेयर र कतिमा प्रत्यक्ष भागीदारी प्रभावकारी सम्पर्ककै लागि इच्छित भएका हुन्। कति चन्दामा उसको धन्दाको अतुल सफलता सूत्र आबद्ध छ। कलकत्ता सीपोर्टमा नेपालको आफ्नै जहाज रानी हुनुपर्छ भन्ने उसकै जोड हो। मुलुकको छुट्टै पहुँच र पहिचान, समुद्र पार व्यापारको सिद्धान्तलाई नेपाली भूमिको प्रयोजन निम्ति प्रतिस्थापित गर्ने गराउनेमा शिवी महाजनको ठूलो योगदान रहेको छ। गाउँ फर्कको रातो किताब मार्फत राजा महेन्द्रको पञ्चायत शासन यिनै यस्तै अर्धबुद्धि व्याख्या मुताबिकको अमूर्त प्रजातन्त्र हो। माओ चेतुङको भीमकाय उत्तरी ड्र्यागन साम्राज्यको छाया र विश्वमा विद्यमान 2 शक्ति ध्रुव अमेरिका र सोभियत रूस जब आकाशीयको राष्ट्रवादको परम उत्कर्षमा थियो, ऊ जस्ता महाजनहरूको खाँचो राज्य अधिनायकवादी शासन संयन्त्रका खातिर अत्यावश्यक थियो। खानी व्यवसायमा लगानी, कृषिजन्य उद्योग, कपडा कारखानामा लगानी, होस्टलमा, पर्यटनमा, जहाँ जहाँ राजनीतिको अपदोष आँखा लाग्दैन त्यहाँ त्यहाँ लगानी। दृढ विश्वास र इच्छा बलले नै मानिसलाई निरन्तर अगाडि लग्ने हो। ठूला उद्यमी व्यापारीहरूको पंक्तिमा रहन पुग्ने शिवी चेतनर सिंह महाजनको यो इच्छा शक्ति दुस्साहस थिएन, अपितु यति बेला मुलुकमा नामी धनाढ्यहरू मध्येमा पर्ने ऊ पनि थियो। पैसा शक्ति हो, मनी इज पावर। हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा शिव अधिकारीको उपन्यास आखेत सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंश निरन्तर रहनेछ। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा, प्रश्न विचार, उज्यालो 90 नेटवर्क।
कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स र बिर्ता एफएम, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, रामेछापको रेडियो तीनलाल, वीरगंजको नारायणी एफएम, हेटौडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी नुवाकोट एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। अब यसको बाँकी अंश सुनौं। सिबिला अब आफ्नो कामलाई क्रमबद्ध गर्न र आफूलाई समयबद्ध पार्न पनि एकजना सहायकको आवश्यकता छ। देश विदेशको कारोबारी वा आँकडालाई सही सम्मत राख्नलाई सर्ट ह्यान्ड टाइपिङ र बिजनेस म्यानेजमेन्टमा दक्ष असिस्टेन्ट उसले यो कुरामा आफूलाई सघाउन श्रीमती निलिमालाई गुहारेको पनि हो मद्दत गर्न। तर निलिमा तयार छैन। ऊ आफ्नो हटमा दृढ छे, मलाई एउटा डान्स स्कुल खोलिदिनुस् बरु, मेरो आफ्नो रुचि र योग्यतालाई त्यही उपयोग गर्छु। ऊ भन्छे, तपाईँ आफ्नो व्यवसायमा मेरो उपयोगिता नखोज्नुहोस्, त्यही तपाईँलाई पछि अपहत्य हुन सक्छ। किनभने जहाँ पनि पुरुषको सफलतामा स्त्री कारक भएका छन् भने विनाशले पनि त्यही छिटछिटो पाइला बढाएका छन्। म आफूलाई त्यति ठूलो र समर्थ जानकार पनि ठानिरहेकी छैन कि तपाईँको त्यत्रो वैभव व्यापारलाई अशिष्ट गरौँ, सहायक बनौँ। तिमी किन मबाट विकसित हुँदैछौ मैले बुझेको छैन। महाजन सिबीले व्यङ्ग कस्यो। तपाईँ आफ्नो अनुकूल बन्द व्यापार चलाउनमा लाग्नुहोस्, म तपाईँको घर चलाउनमै ठिक छु। तपाईँ ऊ महाजनलाई अरू मानिस अगाडि परेका बेला र व्यङ्ग्यबाण प्रयोग गर्नुपर्दा यो सम्बोधन गर्छे। अचेल यथार्थमा सिबीको काम गर्ने ढङ्ग, बाहिर फेरको लसपस, पैसा र पैसा मार्फत उसको उपल्लो तहमा पुगेको पहुँचदेखि निलिमा अप्रसन्न छे। तथापि यति छिटो यति विधि प्रगति गरेकोमा चाहिँ उसको योग्यता भनौँ छनौटको गौरवान्वित हो सोचेर ऊ मक्क पनि हुन्छे। तिमीलाई मैले जंगलबाट पक्रेर ल्याएको है, ऊ ठट्टा गरेर बेला बखत सिबीलाई इख्याउने गर्छे र सिबी पनि यदाकदा फुँदा उडाउने गर्छ। म तिम्रो पोल्टामा आकाशबाट सिधै झर्न पुगेको सितारा जो हुँ। सतर्क रहनु कुनै पनि बेला सिमलको भुवा चाहिँ त्यो मेरो म उड्न पनि सक्छ। चक्रवीर स्वेच्छा चलन एक्लै यदाकदा अझै पनि त्यो आघात महसुस गर्छ। चकाचक मालताल, घोडागाडी, घर आवास जे चाहियो हाजिर, चाकरी नै चाकरीको सहकालमा पनि किशोर वयका कुमारी युवतीहरू देखे पश्चात ऊ विक्रान्त चाहिँ हुन्छ। ऊ अवचेतन मार्गबाटै त्यहाँसम्म पुग्छ जहाँबाट त्यो आलाप उच्चारित रहेको होस्। निचेष्ट उसलाई त्यसले बिउताउँछ र बल्ल ऊ होसमा आउँछ। फेरि नाजिमले भने, बाबा पिकनिक लग्नुहोस्, फुर्सद छैन। समयको बेफुर्सदीले बाबासँग छोरीले एकपटक पिकनिक जानेसम्म सुयोग पाएकी छैन। बेफुर्सदीले गर्दा नै घरमा एक दिन उत्सव पार्टी वा केही पनि भएको छैन। नारी सम्बन्धको सुर बेला यत्किञ्चित लोग्नेले ढाँटेर कतै अल्मलिएकोमा शङ्काशील नहोलान्। तापनि अधिक समय उसको पुरुषले उसै साथ बिताओस्, प्राय सबै आइमा यही चाहन्छन्। निलिमा त्यो प्रकारकी आइमै होइन र त्यो तहमा ऊ छँदा पनि छैन। तापनि कुनै पनि नारीले चाहेका खण्डमा आफ्नो पुरुष अर्को स्त्रीसँग लहस्यको पत्तो तुरुन्तै पाउँछे, यसमा सन्देह छैन। गन्ध सम्मिश्रण संशयबाट आइमाई समूहलाई कदाचित ठग्न सकिँदैन। एक दिन निलिमाले भने, तिमी साँच्चै ठूलो मान्छे भयो। महाजन, मैले तिमीलाई ठूलो मान्छे बन्ने सपनामा किन उक्साएँ होला? डर लागिरहेछ। के तिमीलाई आफ्नो भविष्य चम्किलो अक्षरमा पढ्न मन लाग्दैन? हेर त, इतिहासका किताबमा जो सम्पन्न छ, जो शक्तिशाली छ, उसकै कीर्ति उज्जवल छ, उही महान छ। कुनै गाथा उसै गरिमामय बन्दैन। महाजन सम्झाउँछ, होला मलाई इतिहासको पात्र बनेर नाटकमा अभिनीत हुन पटक्कै रहर छैन। मलाई यत्तिकै जिन्दगी सीमित इच्छाहरूमा पाँजिएर वरपरको आवावृत्तमा रमाउने र कलात्मक कुनै सिर्जनामा समर्पित हुने मेरो धोको छ। जसरी हामीले 1 महिना लामो भ्रमणका बेला गाउँठाउँमा, पहाडमा, तराईमा मानिसहरूको भरपूर जिन्दगी देखेका थियौं। प्रकृतिको सियालमा जसरी तिमी सादा पोसाक, सौम्य इच्छा, अभिलाषाको गर्तमा मसँग भेटिएका थियौ। गर्विलो अभिमान, पनि बनाऊ आडम्बर, औपचारिक मानिस, अहिले चाहिँ तिमी, तिम्रो सामिप्य मलाई पहिले यति दुर्लभ थिएन।
पहिलो रात तिम्रो अँगालोमा मैले जुन तृप्ति आत्मसात गरेकी थिएँ, बस त्यही र अनवरत त्यस्तै महाजन मलाई चाहिन्छ। मेरो कामना मलाई त्यही तृष्टि उपलब्ध गराऊ। एक दिन राति बिछुनामा ऊ अर्थात् नीलिमाले यस श्री चेतनरसिंहसँग अनुनय गर्नु पर्यो कि ऊ आफ्नो बक्सेबाट सतत घुम्दैछ भने चाहिँ शरण नै पर्नु पर्यो। मानिसको नाता अन्ततः मांसल आग्रहको आवृत्ति हो, स्त्री पुरुष बीचको सम्बन्ध र देह सुखको चरम प्राप्ति हो मुक्ति। मैले तिमीसित मुक्ति चाहेकी हुँ, शक्ति होइन। निसर्ग उत्सर्गको मेरो मूल्य पुरुषत्व हो, अपरिमित पैसा होइन। शिविरा पनि लाग्यो म केही अनर्थ अवश्य गरिरहेको छु। किनकि चेतनरसिंह आफू महाजन भइसकेपछिको चक्रवीर घरती अब ऊ अरू कुनै पनि नैतिक बन्धनमा आबद्ध छैन, निलिमा महाजनको प्रेम निष्ठा बाहेक। किनकि महाजन हुँदासम्मका व्यक्ति क्रममा उसलाई निलिमा भन्दा बाहेक अरू कसैको उत्तरदायित्व बेहोर्नु छैन। निलिमा निश्चेष भएका खण्डमा चेतनरसिंह महाजन स्वयंमा शून्य शेष रहन्छ। तर समयचक्र सधैँ एक रीतले चल्दैन। एवं रीत दुवैले दुवैलाई धेरै समयसम्म धान्दै रहे, एकले अर्काको भावना मूल्यलाई मान्दै रहे, एकअर्काका पूरक केवल ठान्नुको अर्थमा अर्धनारीश्वर ठान्दै रहे। 2 वर्षपछि उनीहरूलाई वाञ्छित हिसाबले पुत्र प्राप्ति पनि भयो। पुत्र वंशत्ताको लागि पितृ अंश हो, पुनरावृत्ति अर्थात् उत्तराधिकार पनि धानिने भयो। दुवै दङ्ग भए, तर समय चलायमान पृथ्वी चक्रको कुनै विश्राम बिन्दु छैन। तृप्ति सधैँकै स्वाद निरन्तर, प्रेम अनवरत उत्सर्गमा रहँदैन। बाँच्न कहिल्यै परिपूरित भइ नसक्ने नैसर्गिक समूहको कड़ा हो। शिविरले निलिमा गर्भवती हुनुभन्दा पूर्व नै आफ्नो प्रयोजनमा एक सुन्दर युवतीलाई स्वकीय सचिवका हैसियतमा सम्वरण गरिसकेको हुन्छ। सो चरित भने उसको स्वयं निलिमामा समेत पत्तो हुन बाँकी रहेको हुन्छ। सधैँ एकनाश अस्प्रियता, किञ्चित घटेको आवाज तत्क्षण ध्वनित भइहाल्दैन। एवं रीत 10 महिनाहरू बित्छन्। शिविरले श्रीमती निलिमा महाजनका लागि उसकै इच्छा अनुरूप र त्यहीँ सीमित रहोस् भन्ने हेतुले पनि आवासकै समीप एक नाट्य स्कुलको निर्माण गरिदियो। उद्घाटन समारोहमा त्यसका अनन्य प्रतिष्ठाका ओहदाशील व्यक्तिहरू सबैलाई बोलाएर धुमधाम प्रचार दियो, प्रशंसा गरायो। तिमी कस्ती वीर नारी हौ, म जसलाई जंगलबाट उठाएर यत्रो प्रतिष्ठा दिलायो र अब तिमी आफै कातरले भने चाहिँ सांसारिक कुरा गर्छौ। तिमी केही गर्दैछौ, जे पनि गर्दैछौ, राष्ट्रको नेतृत्वलाई निर्वाह गर्दैछौ। श्रीमान महाजन उक्साउँछ श्रीमती महाजनलाई र केही काल पुनः सम्बन्ध मधुरतर देखिन्छ, जस्तो कि प्राय समग्र दम्पतिहरूबीच पति पत्नीत्व एवं रीत नवीकृत हुने गर्छ। 2 जना नानीकी आमा, म डान्स स्कुलकी प्रिन्सिपल पनि छु भनेपछि मेरो पनि त स्वतन्त्र व्यक्तित्व बन्ने भयो। तर मेरो प्रिय महाजन, मलाई त यही प्रतिष्ठा पनि पो महाभारत हुने भयो। किन? मलाई प्रेम सम्बन्ध भनेकै सामिप्यको वासना बोध हो भने चाहिँ लाग्छ। आफ्नो अनुपस्थितिका सबै संवाद अभिव्यञ्जनाहरू बनावटी चाहिँ। त्यसैले तिमी मबाट खोसिने पो हो कि भनेर आफै आफ डर लाग्छ। किन शंका गर्छौ? तिमीहरूमा औपचारिक सम्बन्ध विधिले मात्र होइन, दैहिक कृत्याकृत्य अपवादले मात्रै पनि होइन। हामी अनौठा तरिकाले एक ठाउँ दैवी दृष्टान्त चाहिँ भेटिएर नैसर्गिक दोभान चाहिँ मिलेका थियौं। अब त तिमी पुत्रवती माता पनि हौ र त्यसैले त तपाईँ ढुक्क निर्धक्क आफ्नै स्वकीय सचिवसित प्रीति बढाउँदै हुनुहुन्छ, जो षोडशी पनि छ, सुकेशी, सुवनताङ्गी। त्यसैले मलाई उखु चुसिएकी खोइला चाहिँ फ्याँक्दै हुनुहुन्छ। एक्कासी स्वर र स्वरूप पनि बदलेर निलिमाले चेतनरसिंहको मनको चोर पक्रिएपछि त्यस दिन अप्रत्याशित र अनपेक्षित रूपमा झगडा चर्कियो। दुर्घोष, आरोप प्रत्यारोप। तर नायक यसमा धेरै संयत रहेकोले नायिका हात छुटाएर उसको अङ्गबाट केही रात या भनौँ लगभग 7 दिन नै परावर्ती रही। तिमी जोसुकै नारीसित जहाँसुकै हाँस विनोद गर, तर मैले इच्छाएको बखत मेरो स्वार्थलाई प्रताडित गर्ने दृष्टता नगरे। निलिमाले अन्तिम शर्तमा उसलाई यसरी चेताई, मेरो सारा श्री शोषण गरे तापनि मलाई क्षमा गरे। रोएर पहिलोचोटि उसले आफ्नो आहत इति जनाई। क्षमा गरे, मैले तिमीसँग यो नियतिगत मेरो आत्मकमजोरीलाई पहिल्यै स्वीकारिसकेको छु। तर विश्वास गर कि तिम्रो पत्नीत्व निष्ठामा मैले कुनै कन्जुसी गरेको छैन। कम उमेरका किशोरीहरूको सामिप्यमा म आफूलाई नियन्त्रित गर्न असमर्थ पाउँछु। कुरकुरे त्यस्तै बैंसका बेला म आफू एक उस्तै किशोरीको रागात्मक प्रेम पासमा परेको थिएँ। सायद त्यसैले म रुग्ण छु।
चेतनरसिंह भन्दै गयो, अनुरागको आसक्ति त्यसलाई नैतिकताको पक्षमा अनैतिक आक्षेपसँग पराजित हुनु परेको थियो। सायद त्यस्तै कुण्ठा प्रतिशोधको दावाग्निले ममा बास पाएको थियो। खै के थियो म बुझ्दिनँ। पछि जब म त्यस भावलोकबाट नराम्ररी पछारिएँ, मेरो जमिनको सतह डोलायमान थियो। मूर्छाबाट बिउजिने साथ त्यस उमेर र आकृतिका स्त्री अंशको निकटताबाट म आफूलाई अझै नियन्त्रित पाउँदिनँ। सायद म बसीभूत छु, नियति निवेशित र पनि तिम्रो अनादर गर्ने मेरो सद्गत वा सामर्थ्य छैन। तिमीलाई घात गर्ने कुनै हालतमा यस्तो अनर्थ म गर्ने छैन। लामो र नमनशील यो उसको स्पष्टीकरण थियो। निम्मी भन्छे, भइगो तिमी मेरो पुरुष एकलौटी हौ, तर स्त्री जात विषाक्त सर्पसरीका हुन्छन्। कामाङ्गी उनीहरू नैतिक नियम विधिमा निर्भर रहनु त परे, वक्र गतिले कुनै पनि बेला कामाशयी पुरुषलाई मग्न बल्छीमा पार्छन्। आइमाई, राजपाट र रक्सी नैतिक रूपले पुरुषलाई कमजोर पार्ने तीन तन्तु हुन्। अभिजात्यमा लिप्त र लम्पट मान्छे सांसारिक दृष्टिले अमान्छे हो। अफिम गन्ध त्यसपछिको तालमेल स्त्री अङ्ग वा आङ्गिकतामा लुटपुटिएको तिम्रो शिरोमणि ऊ खोज्छे। गम्भीर वार्तालापपछि निष्कर्षमा शिवी चेतनरसिंहले आफ्नो गल्ती स्वीकारेर कडा क्रिया खायो र उसले लगातार आत्मकमजोरीको लागि एकमात्र कारक आफ्नी प्रथम प्रेमिका काँचुलीलाई गाली बकेर सारा सेखी उसमै उतारिराख्यो। पछाडि पृष्ठभागबाट मानिसको सबैको दुईटा चरित्र हुन्छ, द्वैत व्यक्तित्व। स्वयं नीलिमा पनि त निम्मी लामाको लामो पूर्वपीठ नै हो नि। उघार्यो भने ती सब अपकृति काया नग्न हुन्छ। नीलिमाले भनी, यो सम्झौता अब यसरी नविकृत हुँदैन। शयनका बेला रात्रिमा कोही स्त्री पुरुष या भनौँ जोडीले निर्णायक विचार ठोस मत दिन सक्दैन, दिए तापनि त्यो मान्य हुँदैन। तिमी र म भोलि बिहानैबाट देशाटनमा निक्लनुपर्छ, पहिलेकै चाहिँ। अनि म तिम्रो भगुवा मनुवालाई बसीभूत गर्ने मन्त्रको कोशी तट बराहा क्षेत्रमा गई प्रक्षेपण गर्नेछु। भोलि होइन, भोलि सम्भव छैन। तिम्रो छोरा 3 वर्षको होस् अनि मात्रै। अनि तिमी ममा त्यो माया मन्त्र छोडाउली। तिम्रो छोरो रे, मेरो पनि। तिम्रो मेरो मात्र यो छोरो, मेरो आफ्नी त छोरी छँदैछ नि। अनि मेरो लागि चाहिँ छोरी कहाँ खोज्ने? इला निलीमा लोप्याउँछे र विमति सुल्झेको सङ्केत दिन्छ। एक आपसमा चलाचल केवल सम्झौता धान्नुको व्यवस्थामा उनीहरू सम्बन्धको सीमा लम्ब्याउँछन्। माया प्रेमको नातो बाध्यात्मकतामा बढी र व्यञ्जकतामा कम प्रायोजित छ। संसारमै त्यही हो। मेल अमेलको यस्तो नाटक बेला बखत दोहोरिँदै राख्छ। पत्नीमा आत्मलघुता या उमेरले पलायित गर्दैछु भन्ने भएछ। पतिको सङ्कोच आँखा उगारेर हेर्ने साथ कबुल हुन्छ। यो के गरिँदैछ? पति नयाँ नयाँ चाक, उद्दीपन, विभाव, वयस्का ठिटीहरू देख्यो कि त पत्नीको आँखा छलेर व्यभिचार गर्ने विचार प्रादुर्भाव हुन्छ। प्रादुर्भूत अभिसारता। यसरी नै उनीहरू अन्यान्य दम्पतिले जस्तै लोकापवाददेखि बचेर जीवन धान्नका लागि केवल समय व्यतीत गर्दैछन्। शङ्काशील व्यसन, हरेक कामनामा कतै मनोभाव नै त अपराध विरत छैन। एकअर्काप्रति एकाग्र छन्, संशयक अलमल वा असमञ्जसमा। चक्रवर्ती पनि उन्नतशील आफ्नो वृत्ति व्यवसायबाट विमुख छैन। निर्वाहका नाममा निर्वाह, पत्नीसँगको हार्दिकतामा हमेसा इमान्दार देखिने कोसिस गर्छ र प्रेयसीहरू, नयाँ नयाँ नबेलीहरू, आफू मातहतका कसैप्रति पनि भेटेसम्म उसको दृष्टि नैतिक रहँदैन। मौका परेमा लहसिन सक्ने बानी र परेमा संसर्ग गरिहाल्न खोज्ने व्यवहार। उसकै भनाइमा ऊ विपदग्रस्त वासनादेखि विवश छ। थप 3 वर्षमा उनीहरूले धेरै अनुभव भोग गरे र भविष्यका लागि अनुमानित पर्याप्त प्रतिष्ठा कमाइ गरे। अब यस कुरामा कुनै सन्देह छैन। आजीवन एकअर्काको आधार वा आश्रयमै जिन्दगी गुजार्नु परोस्, कुनै बाध्यता छैन उनीहरूलाई। धेरै राजनीतिक घात प्रतिघात, आर्थिक उथलपुथल भए। पार वहनका बारे हिन्दुस्तानसँगको कचमसले सधैँ नेपालको अर्थतन्त्रमा भारतीय खुल्ला सीमा र संशयी दृष्टिकोणले पनि उल्झनमा पार्दै राख्यो। अबको पाली र जहिले पनि व्यापारीहरूको हात माथि हुने गर्छ। सरकार चलाउनेहरूलाई सर्वथा पहिलो आवश्यकता पैसाकै हुने गर्छ। व्यापारीहरू पहिले पैसा चढाउँछन् र पछि पैसा सोर्छन्। शिवी महाजनसित अहिले पैसाको कमी छैन र मुलुकमा उसको धाक मन्त्री राख्ने र मन्त्री फेर्ने भन्दा कम धाक चल्दैन। तिमी मसित सन्तुष्ट छैनौ। सन्तोष सर्वथा एकै गति, एकै रफ्तारमा बहने नदीको नाउँ होइन। एक दिन चेतनरसिंह महाजनले पनि हारेर यो भन्नुपर्ने स्थिति आउन सक्छ। नीलिमा महाजन, तिमी मेरो आवश्यकता पूर्तिमा एक रत्ती तिम्रो निर्भरता मलाई प्राप्त छैन।
किन र तिमीलाई अकस्मात यस्तो विचार आयो? किन? पत्नी निलिमाले पनि अचम्बित हुनु थियो र सोध्नु स्वाभाविक भयो। यस्तो हाँक शिविरले उसलाई जीवनमा पहिलोचोटि यसरी चेतावनी दिएको थियो। मलाई आज जिन्दगीमा ठूलो झड्का लागेको छ। चरित्रलाई छोएर कसैले ममा दोषारोप गरेको छ। तिमी त्यसमा सामेल छौ, तिम्री छोरी सामेल छ। म यो सब भत्काइदिन्छु, सत्ताका सम्पूर्ण दुर्ग खलबलाइदिन्छु, भूतमा खडा गरिएको सारा झुट व्यवस्था नामकै मखुण्ड उतारिदिन्छु म। उसको रिस कुनै राष्ट्रिय परिस्थितिको ठूलै मामलाबाट उठेको थियो र घानमा घर, पत्नी र छोरीलाई पारिएको थियो। निर्दलीय राजनीति व्यापारमा न ऊ पनि यहाँ मौलाएको थियो। अचेल शिविर रिसायो भने उत्पात चे गुएबारा रिसाए चाहिँ देखिन्छ। उसका साथीहरू भन्ने गर्छन्, हुन पनि हो, पाइप पिएर कौसीमा साँझ पख बेतको कुर्सीमा उपरखुट्टी लगाइ बसेको शिविरलाई देख्नेले चिनेका छन्। चाकरीमा आउने मानिसलाई ऊ क्या अदबले तह लगाउँछ। अधिकांश नेपालीहरू उसको दृष्टिमा बाधा हुने हैसियत र त्यही प्रवृत्तिका हुन्छन्। अप्रकटमा उसको विचार र प्रकटमा उसको आचार पनि दुवै महासामन्त सरहको छ। क्षुब्ध कि आज ऊ जुद्ध शमशेरको चालिक चाहिँ भइरहेको छ। भन त के कुरा हो? आमाले छोरालाई चाहिँ आदेश गरेपछि निलिमाले बल्ल शिवी होसमा आयो। मैले कोही तिम्रो पूर्वपति तिब्बतियन तस्करको अपुतालीबाट राज्यद्रोहलाई पोस्ने काम गरेँ अरे, हिन्दुस्तानलाई चिडाएर, र मलाई अराष्ट्रिय तत्त्व किन नभन्ने अरे। स्पष्टीकरण चाहेको छ सरकारले। दरबारलाई जसरी होस् मोटो रकम चन्दा चाहिएको छ, चाहे त्यो मूर्ति बेचेर होस्, चाहे मान्छे व्यापार गरेर। व्यापार पार्वनको उनीहरूको राजनीतिक प्रपञ्चमा मलाई रिससिबी स्वादेर व्यक्तिगत द्रोहमा अचानो पारिएको छ। प्रयोग गरिँदैछ म र म जस्ता केही तटस्थ व्यावसायिक मानिसहरूलाई। राष्ट्रिय तत्त्व बनाउने तुक्का अगाडि सारिँदैछ। शिविर जब रोकिन्छ केही नापिँदैन। तिमी त्यसमा हताश नहौ। मेरो हिन्दुस्तानमै पनि आफ्नो थुप्रै सम्पत्ति छ। गुजरानकै लागि त के आत्तिन्छौ? म काम गर्छु, तिमी गर्छौ। अस्तित्व नै नामेट गर्न त राजालाई पनि गाह्रै पर्ला, राज्यद्रोह लगाउन त। तब निलिमाको आक्रोश पोखिन्छ। पूरा राज्य शक्तिको अगाडि व्यक्तिको के लाग्छ? बिपी कोरेला त थुनिन्छन्। महाजन खलबली राख्छ। शिवी भन्छ, तिमी एकखेप बम्बई जाऊ, त्यहाँको बन्दोबस्त आफ्नो लागि परि नै आयो भने रहने बस्ने व्यवस्था मिलाऊ। शिवीले निलिमालाई आग्रह गर्छ। पछिल्लो समय सान्छेनले पनि आफ्नो अन्तिम दिनमा उसलाई यसरी नै अराएको थियो। तिमी बम्बई जाऊ। सायद त्यो पासा फ्याँकेर उसले मबाट छुट्टी चाहेको थियो। निलिमा यो सम्झेर झन्डै झस्किन्छे। तर स्थिति फरक छ। यो राजनीतिक दाउपेचको कुरा हो। थैली भोटमा रकम बढाएपछि कुरो मिल्छ। पहिले र अहिले सान्छेन र चेतनरसिंहमा आकाश जमिनको अन्तर छ। ऊ भित्रभित्रै क्रूर र बाहिर नरम धर्मदम्सी मानिस थियो भने सान्छेन यो बाहिर कठोर ओखर झैं र भित्र नरम भोगवादी मानिस हो चेतनरसिंह। मेरी छोरीलाई पनि साथ लिएर बस्छु बम्बई। उसको 1 वर्ष अरू रहन देऊ। यो बेला एसएलसी छ। नभन्दै दुवैलाई मिल्ने मत बनाए। धन्दा नल्याऊ। अवकाशका दिनहरू बिताउन निलिमा एक दिन अवश्य बम्बई जान्छे। आफूमा अधुरो रहेको धोको छोरीलाई नामी हिरोइन बनाएर पूरा गर्नु छ। उसले त्यो गरी छाड्नु छ। अन्त्यमा निलिमाले निर्क्योल दिन्छे। कार्यक्रम श्रुति सम्वेगमा भर्खरै सुन्यौं शिव अधिकारीको उपन्यास आखेटको 6औं श्रृंखला। आजको श्रृंखलामा निमीले शिवीसँग विवाह गरेर पति पत्नीको रूपमा रहन थालेका छन्। यसैबीच शिवीलाई अतुल सम्पत्ति कमाउने इच्छाले घचेट्न थाल्छ। निलिमा नाममा परिवर्तन भएकी निमीलाई सादा र सुखी जीवनमा सन्तोष लाग्छ। ती दम्पतिको एउटा छोरो पनि जन्मन्छ। पृष्ठ 113 सम्मको वाचन हामीले आजको श्रृंखलामा सुनाएका छौं। यो सँगै आजलाई कार्यक्रम श्रुति सम्वेग यति नै। कार्यक्रमबाट बिदा हुनु अघि हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। यदि तपाई इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो shruti@unn.com.np। हवस् त अर्को मंगलबार शिव अधिकारीको उपन्यास आखेटको 7औं श्रृंखला लिएर आउनेछौं। त्यसअघि शुक्रबारको श्रृंखलामा प्रभा कैनीको उपन्यास अनावृत्तको वाचन हुनेछ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊँ। शुभरात्रि।